हेलो एभ्रिवान स्वागत छ है त तपाईहरुलाई अर्थ एज युट्युब च्यानलमा। आज चाहिँ म एउटा नयाँ भिडियो लिएर आइसकेको छु। अब नयाँ भिडियो केको बारेमा हुन्छ भने त थम्बनेलमा देखिसक्नु भयो होला है त। मेरो जुन स्ट्र्याटेजी छ, जुन मैले स्ट्र्याटेजी युज गरेर फन्डेड च्यालेन्जहरु पास गरेको थिएँ, आज त्यो स्ट्र्याटेजी चाहिँ शेयर गर्न गइरहेको छु। अब त्यो स्ट्र्याटेजी चाहिँ हजुरहरुले जुनसुकै पियर्सहरुमा जुनसुकै फरेक्स पियर्सहरु अनि गोल्ड हैन अनि इन्डिसेसहरुमा पनि युज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेनली मैले हेर्ने भनेको मेरो स्ट्र्याटेजीमा चाहिँ मन्थली, विकली, डेली है त। यिन तीनटा टाइम फ्रेम चाहिँ के हुन्छ, हायर टाइम फ्रेम हुन्छ मेरो लागि हैन, जसले ओभरअल डिरेक्सनहरु दिन्छ। अब जस्तै गोल्डको केसमा हेर्नु पर्दा चाहिँ अब अहिले के छ भनेर हेर्दाखेरि अब मैले चाहिँ आईसीटी कन्सेप्टहरु युज गरेर ट्रेड गर्छु है त। मेरो मेनली ट्रेडहरु चाहिँ फेयर भ्यालु ग्याप यिनीहरुमा बेस्ड हुन्छ है त। फेयर भ्यालु ग्याप, ब्रेकर ब्लक हैन, अटो ब्लकहरु यस्तै हुन्छ है त। अब हेर्नु पर्दा गोल्डको एनालाइसिस गरौँ है त। टप डाउन एनालाइसिस गरेर देखाउँछु है त तपाईहरुलाई मेरो स्ट्र्याटेजी अनुसारको। अनि दार्जे इन्ट्री मोडलहरु सबै सिकाउँदै जान्छु। अनि भिडियो हेर्नु होला पछाडीसम्म। अनि डिस्कर्ड लिंक पनि छ जहाँ चाहिँ हामी सेम कन्सेप्टहरु चाहिँ एउटा कम्युनिटी बनाएर ट्रेड गर्छौं। यदि हजुरहरुले आईसीटी बाहेक अरु सपोर्ट रेजिस्टेन्सहरु ट्रेड गर्नुहुन्छ भने चाहिँ यसो कुरा नमिल्न सक्छ है त डिस्कर्डमा। तर आईसीटी कन्सेप्टहरु गर्नुहुन्छ भने चाहिँ सँगै ट्रेड गर्न चाहिँ रमाइलो हुन्छ है त, जोइन हुनु होला। अब गोल्डको चाहिँ टप डाउन एनालाइसिस गर्नुपर्दा चाहिँ जस्तै अब हामीले हेर्दाखेरि के छ, गोल्ड ओभरअल बुलिश नै छ है त। ओभरअल बुलिश नै छ। अब हाम्रो के हुन सक्छ रिसेन्ट टार्गेट भनेको नि स्विङ हाई एन्ड लो हुन सक्छ। हायर टाइम फ्रेममा चाहिँ एउटा सिंगल क्यान्डलको हाई एन्ड लो हुन्छ भने लोवर टाइम फ्रेममा चाहिँ त्यही क्यान्डल चाहिँ स्विङ हाई एन्ड स्विङ लो हुन्छ। जस्तै यहाँ हेर्नुस् न, मन्थलीको चाहिँ हाई एन्ड लो छ, विकलीको चाहिँ स्विङ हाई एन्ड स्विङ लो छ। यसो हेर्नु पर्दा गोल्ड बुलिश नै छ है। अनि यिनी हाईहरु चाहिँ लिन सक्छ कि स्विप गर्न सक्छ कि भन्ने चाहिँ हाम्रो अब यो एउटा एनालाइसिस छ है त। अब हेरौँ डेली सम्म हेरौँ है त। डेलीमा के छ, अब इन तीनटा टाइम फ्रेममा चाहिँ ओभरअल डिरेक्सनहरु पत्ता लगाउनको लागि त। अब तपाईहरुले यो जुन मैले गर्ने तरिकाले गर्नुभयो भने डेली बायस यताउता त्यो केही टेन्सनै गर्नु पर्दैन। सिम्पल तरिकाले डेली बायस पनि त्यसै यहाँ हुन्छ। अनि अब 4 आवरको क्यान्डल, डेली क्यान्डल, विकली क्यान्डल सबै एकै ठाउँमा हुन्छ। त्यस्तो हात्तिन पर्ने, डेली बायस खोज्नै पर्ने, यताउता नि हुँदैन। अब ओभरअल हेर्नु पर्दा आज के छ मार्केटमा अब भन्दाखेरि प्रिभियस डे लो स्विप गरिसकेछ मार्केटले हैन। एउटा अटो ब्लक लेभलमा आयो मार्केट है। एउटा अटो ब्लकमा आयो, रिफाइन अटो ब्लक है त यहाँनेर हैन। डाउन क्लोज क्यान्डल बिफोर अप मुभ हैन आइराख। अनि मार्केट चाहिँ अब डेली लो लिइसकेछ। अब डेली हाई अथवा यिनी हाईहरुतिर जान सक्ने सम्भावना छ है त। मार्केटले ओभरअल स्ट्रक्चर बुलिश नै छ यहाँनेर हैन। एफईजी एउटा यो एफईजीले रेस्पेक्ट गरेन, एउटा चाहिँ एउटा नेगेटिभ पोइन्ट चाहिँ यो भयो। अब हेर्नु पर्दा मेन भनेको डेली, मन्थली, विकली एउटा मैले डिरेक्सन लिन्छु यसरी हैन। अनि एफईजीहरु हेरेर अनि यिनी अटो ब्लकहरु हेरेर अब मेन कुरा भनेको 4 आवर टाइम फ्रेममा आउँछ मेरो। जस्तै अब आज हेर्नु पर्दा के छ मार्केटमा भन्दाखेरि यहाँ हेर्नु है त। अब एउटा ग्याप थियो हैन यहाँ तल। अब यसमा चाहिँ भोल्युम ग्याप देखाएको छ, तर उसमा अरु ब्रोकरमा हेर्नु भयो भने चाहिँ यहाँ चाहिँ फेयर भ्यालु ग्याप हुन्छ। अब यहाँ चाहिँ ग्यापबाट मार्केट चाहिँ माथि गइराख। अब नेक्स्ट टार्गेट हाम्रो के हुन सक्छ, यो एफईजी हुन सक्छ। नभए मार्केट के गर्न सक्छ, एफईजी सम्म पुग्न सकेन भने मार्केट इन लोतिर आउन सक्छ हैन, इन लोतिर आउन सक्छ। अब मेन कुरा के हुन्छ भने एउटा हामीले की लेभलहरु पत्ता लगाउनु पर्छ। अब की लेभल भन्ने चाहिँ कस्तो पोइन्ट हो भन्दा जहाँबाट मार्केट कन्टिन्यू नि गर्न सक्छ हैन। एउटा डाउन ट्रेन्डमा छ भने कन्टिन्यू गर्न सक्छ। अनि यदि डाउन ट्रेन्ड सकिन थाल्यो भने त्यहाँबाट रिभर्स गर्न सक्छ भन्ने चाहिँ की लेभल एउटा पीडी एरे हैन। आईसीटी को कन्सेप्टमा पीडी एरे भन्छ नि त, प्रिमियम डिस्काउन्ट एरे। त्यहाँबाट चाहिँ मार्केट रेस्पेक्ट गरेर रिभर्स हुन सक्छ भन्ने कुरो, अथवा कन्टिन्यू गर्न सक्छ त्यही ट्रेन्ड भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। अब यसमा हेर्नुपर्दा स्विङ हाई, स्विङ लो अनि फेयर भ्यालु ग्याप चाहिँ हुन सक्छ। मेनली अहिले चाहिँ फेयर भ्यालु ग्यापलाई फोकस गरौँ है त। फेयर भ्यालु ग्यापमा मात्र फोकस गर्नुस् हजुर। अब कुनै स्ट्र्याटेजी छैन हजुरको हैन, कुनै स्ट्र्याटेजी अझै प्रोफिटेबल स्ट्र्याटेजीहरु भेटाउनु भएको छैन भने चाहिँ अब अन्तिमसम्म हेर्नुला। मैले इन्ट्री मोडलहरु देखि डिरेक्सनहरु देखि सबै सिकाउँछु। यदि कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। अझै पनि यो स्ट्र्याटेजीले सिकाउँदै जान्छु हैन। अब मेन कुरा चाहिँ एउटा पीडी एरे हैन। अहिले एफईजी मात्र लियौं है त। अब एफईजी छ एउटा हैन। अब हामीले वेट गर्छौं एफईजी सम्म जानलाई मार्केट हैन। एफईजी सम्म जानलाई वेट गर्छौं। अनि त्यसपछि चाहिँ हामीले के हेर्छौं, लोवर टाइम फ्रेममा कन्फर्मेसन हेर्छौं हैन।
अब जस्तै अब यहाँ हेर्नु न, यहाँ नि एउटा रेस्पेक्ट गर्यो मार्केटले हैन, एफइजीलाई रेस्पेक्ट गर्यो। अनि यहाँ नि के गरेछ रेस्पेक्ट गरेछ। अब यहाँनिर रेस्पेक्ट गरिख अनि यहाँनिर यस्तै एफइजीले रेस्पेक्ट गरिख हामीलाई धेरै इन्ट्री चाहिँदैन कि हप्ताको 2टा 3टा इन्ट्री भयो भने पनि इनफ हुन्छ 2-3 आवर भयो भने पनि मोर देन इनफ। अब पिडिएरे त भइहाल्यो हैन, पिडिएरे चाहिँ हामीले एफइजीको रूपमा लिए। अब हामीले इन्ट्रीको लागि के हेर्छौँ भन्दाखेरि जस्तै मैले अब यहाँनिर एउटा इक्जाम्पल हेरौँ है त, कस्तो हेर्ने इन्ट्री भन्ने कुरा। इन्ट्री हेर्नको लागि मेन कुरा मैले एउटा कन्सेप्ट युज गर्छु हैन, जुन चाहिँ अब युट्युबतिर भेटाउन सक्नुहुन्छ आर्जो भनेर। आर्जो आइयो भनेर युट्युब च्यानल छ कि सायद हैन, त्यसको युट्युब च्यानलमा सिकाउने त्यो एउटा इन्ट्री मोडल कन्सेप्ट छ, सार्प टर्न भन्ने छ हैन, एफइजी इन एफइजी आउट भन्ने एउटा कन्सेप्ट छ हैन, त्यो इन्ट्री मोडल चाहिँ युज गर्छु मैले हैन। अब कस्तो हुन्छ भन्दाखेरि यहाँनिर मार्केट आयो हैन हाम्रो पिडिएरेमा। अब हामी जान्छौँ 15 मिनेटमा जान्छौँ। 15 मिनेटमा गएर के हेर्छौँ भन्दाखेरि एसटी हेर्छौँ, एफइजी इन एफइजी आउट हैन, सार्प टर्न भन्छ त्यसले। कस्तो हुन पर्यो भन्दाखेरि जस्तै यो हाम्रो पिडिएरे भयो हैन, एफइजी पिडिएरेमा मार्केट आउन पर्यो, आउँदाखेरि के गर्दै आउँछ एफइजी बनाउँदै आउँछ, जाँदा पनि एफइजी बनाउँदै जान्छ। अब यहाँनिर के छ भन्दाखेरि एफइजी बनाउँदै आयो। अब लास्ट एफइजी कहाँ छ यहाँनिर हो हैन, बेरिस एफइजी। अनि लास्ट बुलिस एफइजी यहाँनिर कहाँ छ, यो अपमुभमा यहाँनिर छ। अब के हुनुपर्छ भन्दाखेरि बेरिस एफइजी आएको बेरिस एफइजीलाई डिसरेस्पेक्ट गरेर नयाँ बुलिस एफइजी बनाउनु पर्छ। यहाँनिर के भयो, जुन बेरिस एफइजी छ नि लास्ट बेरिस एफइजी त्यसलाई चाहिँ मार्केटले डिसरेस्पेक्ट गर्न सकेन, नयाँ बुलिस एफइजी मात्र बनायो, जसले गर्दा चाहिँ मार्केट यहाँ होल्ड भएन। मार्केटले यहाँ के गर्न सकेन, इन्ट्री यहाँ चाहिँ हाम्रो के भन्नु बुलिसनेस देखाउन सकेन त्यस्तो राम्रो। यदि यहाँनिर एफइजी थियो अनि ब्रेक गरेको थियो भने चाहिँ हाम्रो इन्ट्री हुन सक्थ्यो। अब नयाँ अर्को हेरौँ, अर्को नयाँ क्यान्डल खुल्यो अनि के भयो यहाँनिर हाम्रो नयाँ, यहाँ चाहिँ यहाँनिर बेरिस एफइजी कहाँनिर छ, यहाँनिर छ हैन। यो बेरिस एफइजीलाई चाहिँ डिसरेस्पेक्ट गर्न पर्यो अनि नयाँ बुलिस एफइजी बन्नु पर्यो। अब यहाँनिर हेर्नु पर्दा हाम्रो के भनेछ, बुलिस एफइजी त भनेछ तर बेरिस एफइजीले डिसरेस्पेक्ट गरे छैन। यसलाई डिसरेस्पेक्ट गर्नु भनेको कस्तो भन्दाखेरि माथिपट्टिबाट क्लोज हुनु के, जस्तै यो यस्तै हुन पर्यो के, यो बडी क्लोज हुन पर्यो कि माथिपट्टि, एफइजी भन्दा माथिपट्टि चाहिँ यसको यो क्यान्डलको बडी क्लोज हुन पर्यो। त्यो चाहिँ भन्छ हाम्रो एफइजीले डिसरेस्पेक्ट गर्यो भन्ने बुझिन्छ है त। भन्न खोजेको त्यो एफइजीले होल्ड गरेन है, मार्केटलाई रिजेक्सन दिएन। जस्तै अब अहिले रिजेक्सन दिइराख नि त, यहाँ ट्रेड हान्ने रिस्की भयो। अब हामीले वेट गर्छौँ नेक्स्ट क्यान्डल खुलेर यसलाई क्लोज गरोस् भनेर माथिनिर, अनि मार्केटले के गर्यो यो एफइजीलाई रेस्पेक्ट गरेको बुलिस एफइजीलाई। यहाँ अलि ट्र्याप अर्डर फ्लो टाइपको मार्केट बन्यो हैन, जहाँ चाहिँ एउटा अर्डर फ्लो मार्केटको अर्डर फ्लो कन्फ्युज भइरहेछ मार्केटमा हैन। अब के भयो मार्केटले के गर्यो डिसरेस्पेक्ट गर्यो हैन, यो बेरिस एफइजीले डिसरेस्पेक्ट गर्यो। अब हामीलाई के चाहियो, इन्ट्री हान्नलाई त एउटा पोइन्ट चाहियो हैन, कहाँबाट इन्ट्री हान्ने, इन्ट्री हान्न पनि हामीले एफइजीबाट इन्ट्री हान्छौँ है त। अब नयाँ एफइजी बन्नु वेट गरौँ 15 मिनेटको, नयाँ एफइजी बन्यो है त। अब नयाँ एफइजीमा हाम्रो इन्ट्री हुन्छ अनि स्टप लस कहाँनिर हुन्छ, अब यहाँनिर राख्दा धेरै हुन्छ है त। अनि हाम्रो स्टप लस के हुन्छ, यो अर्डर फ्लो लेगमा हुन्छ, यो एउटा लेगमा, किनभने यो एफइजीले बनाएको यो एफइजीबाट बनेको नयाँ स्विङ लो हो। यो स्विङ लो के हुन्छ भन्दा स्ट्रङ हुन्छ यहाँनिर, यो स्विङ लो लिएर चाहिँ हामीले के राख्न सकिन्छ, स्टप लस राख्न सकिन्छ। यदि मार्केट योभन्दा तल गयो भने चाहिँ मार्केट अब आफ्नो डिरेक्सनमा छैन, हाम्रो डिरेक्सनमा छैन, रिभर्स हुन आँट्यो हैन, मार्केटले अझै लिक्विडिटी लिन आँट्यो अथवा बेरिस हुन आँट्यो भन्ने चाहिँ बुझ्न सकिन्छ है त यो भयो भने। अब के गर्ने, अब 1:2 नै लिने हो, मेन भनेको 1:2 लिने। अब हाम्रो यहाँ इक्वल हाईहरू छन् हैन, इक्वल हाई छन् पुग्नेहरू छन्, 1:2 हुँदो रहेछ। यो इन्ट्री चाहिँ एकदम पर्फेक्ट सेटअप है त, यो ए प्लस प्लस सेटअप भयो। एक्ज्याक्टली यही नै मैले सिकाएको कुरालाई मात्र फोकस गर्नुहुन्छ भने पनि त्यो तपाईँहरूको 100 एकाउन्ट कट्न चाहिँ एकदम पोसिबल छ है त एकै हप्तामा। राम्रो ट्रेडहरू गरेर लिनुहुन्छ भने चाहिँ हेर्नु है त कस्तो हाइपर वाल्टी हुन्छ कि सिधै 2टा क्यान्डलले टिपिहाल्ने है त। यो जुन मुभ छ नि यही मुभ हो कि हामीले क्याप्चर गर्नुपर्ने। अब हेर्नु यो ब्रेक नगर्दै मार्केट कस्तो थियो, कन्सल्टेट गरिरहेको थियो यहाँनिर हैन, कन्सल्टेट गरिरहेको थियो। जब ब्रेक गरेर एफइजी बनायो मार्केट कस्तो मजाले गयो। यो चाहिँ एकदम हाम्रो ए प्लस प्लस सेटअप भयो। अब यस्तै सेटअपहरू यस्तै इन्ट्रीहरू हैन, यहाँनिर हामीले अरू नि हेर्न सकिन्छ। अब मैले एकाउन्टतिर जान्छु मैले यो लिएको यो अल्फा क्यापिटलको है त 10 KB एकाउन्ट हो। यो एकाउन्ट चाहिँ मैले फेज 1 चाहिँ कटाएको छु, फेज 2 चाहिँ पछि भन्छु है फेज 2 को के छ कसो छ।
हैन पछि भिडियोहरु बनाएर भन्नुला। अब यसको के छ भन्दाखेरि यो मसँग चाहिँ अलि एकाउन्टहरु अझै छन् 2-4 वटा है। तिनी एकाउन्टहरु गर्छु। अनि यो एकाउन्टमा चाहिँ मैले खासै ट्रेड गर्ने थिएन। कहिलेकाहीँ हैन। यहाँ चाहिँ 3% रहेछ, यहाँ 3.33% रहेछ हैन। अलिअलि लसहरु चाहिँ थोरै हुन्छ तर विन चाहिँ हानेको छु। कहिलेकाहीँ 2% पनि रिस्क गर्छु है त मैले फेज च्यालेन्जिङ फेजमा चाहिँ च्यालेन्ज फेजमा चाहिँ किनभने 8% हान्न पर्ने 5% हान्न पर्ने अलिकति वेट गर्न चाहिँ हुन्छ है त ढिला हुन्छ अनि एकाउन्टहरु पनि अझै ब्याकअप भइसकेपछि चाहिँ रिस्क लिन मन लाग्छ किनभने अब आफ्नो स्ट्र्याटेजीमा अलिकति विश्वास भइसकेपछि है रिस्क लिन चाहिँ फरक पर्दैन यदि छन् भने है एकाउन्टहरु। अनि अब 2 स्टेप वाला एकाउन्ट हो यो चाहिँ फेज 1 हो 8% हानेको। अनि ओभरअल यस्तो छ एकाउन्टको चाहिँ हाम्रो कर्भ चाहिँ हैन। अनि विन रेट चाहिँ 57.89% चाहिँ रहेछ। यसमा खासै धेरै ट्रेड हानेन, थोरै ट्रेडमै कतिवटा 19 वटा ट्रेड रहेछन् भने त ठिकै हो। 19 वटा ट्रेडमा चाहिँ 57.89% लगभग 58% जति चाहिँ रहेछ विन रेट चाहिँ यसको। हैन यो मेरो स्ट्र्याटेजीको अब एभरेज लस चाहिँ यो यस्तो भयो अनि एभरेज प्रफिट भयो। अनि ओभरअल ब्यालेन्स चाहिँ 802 भइसकेपछि चाहिँ यो एकाउन्टको 8% कट्यो। फेज 2 चाहिँ अझै ट्रेड गर्दै छु। कहिलेकाहीँ गर्छु बेला किनभने अरू एकाउन्टहरु पनि गर्नुपर्छ। अनि एकाउन्ट एनालाइसिस हेर्नु पर्दा चाहिँ यस्तो छ है त विन रेट यो भइहाल्यो। अनि म्याक्स लस चाहिँ कहिलेकाहीँ 2% नै पुगेछ। 2% रिस्क हाल्दाखेरि कहिलेकाहीँ लस हुन्छ अनि 2% नै रिस्क छ। अनि 19 वटा ट्रेड चाहिँ कोही बी हुन्छ कोही के हुन्छ हैन सबै गर्दा 19 वटा भएको होला। अनि आरआर चाहिँ 2.40 है त यसमा अलि आरआर अलि बढी रहेछ किनभने यो 2% रिस्क लिँदा 4% हुन्छ है त। अनि त्यो भइसकेपछि आरआर चाहिँ अलि धेरै देखायो। यही नै हो ओभरअल यो एकाउन्ट चाहिँ कटाएको थियो। अब अरु अझै एकाउन्टहरु पनि छन् अब त्यो अरु एकाउन्टहरुको कुरा गर्दै गरौँला। अनि स्ट्र्याटेजीको कुरा गर्नु पर्दा चाहिँ मैले ओभरअल आफ्नो स्ट्र्याटेजीहरु यही नै हो बताएँ हैन। के गर्ने अब धेरै हेर्न चाहिँ हुँदैन। यो किनभने यो स्ट्र्याटेजी अनुसार चाहिँ अलि धेरै नै बन्छ सेटअपहरु हैन। धेरै हेर्न हुँदैन जस्ट एउटा दुईटा 3टा पेयरहरु चाहिँ चुज गरेर हैन गर्नुपर्दा जस्तै युरो युएसडी गर्न सकिन्छ हैन। जीबीबी युएसडी गर्न सकिन्छ। गोल्डलाई चाहिँ छुटाउने हुन्न। गोल्ड भनेको सबैभन्दा बेस्ट पेयर हो हैन। किनभने गोल्डमा चाहिँ राम्रो सेटअपहरु आउँछ है त। अनि गोल्ड मात्र गर्छु भने पनि राम्रो हुन्छ। हप्तामा 2-3टा ट्रेड पाइयो भने त जति नै हुन्छ नि। अनि यहाँनेर अब यिनीहरु एउटा इन्ट्री त देखाइहाले हैन। अब भिडियो पनि लामो भइसक्यो 14-15 मिनेटको भइसक्यो। अरुहरु खोज्दै रहनु होला यहाँनेर हैन। एक्जाम्पलहरु यहाँनेर होला हैन एक्जाम्पलहरु खोज्दै रहनु होला। अब यसमा पनि धेरै कुरा छ साइकोलोजी देखि लिएर यो कुन फेयर भ्यालु ग्याप चुज गर्ने कुन हाई प्रोबेबिलिटी हुन्छ हैन कहिले ट्रेड गर्ने कसरी ट्रेड गर्ने यो अझै धेरै कुरा छ हैन। मेन आउटलाइन चाहिँ मैले देखाइसकेँ। अझै विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने स्ट्र्याटेजी बारे कमेन्ट गर्नु होला हैन। अनि डिस्कर्ड च्यानल चाहिँ डिस्क्रिप्सनमा हुन्छ जोइन गर्नु होला। अनि त्यहाँनेर एनालाइसिसहरु शेयर गरिन्छ हैन गफाफ हुन्छ। त्यही नै हो। हस् धन्यवाद। यदि पछाडीसम्म हेर्नुभयो स्ट्र्याटेजी बुझ्नु भयो होला सक्यो हैन। अब नयाँ बिगिनरहरु हुनुहुन्छ भने अलि गाह्रो पर्यो होला। अलिअलि बुझिसक्नु भएको आईसीटी कन्सेप्टहरु अलिअलि थाहा भयो चाहिँ अब बुझिसक्नु भयो होला। ल धन्यवाद है त पछिसम्म हेर्नु भएकोमा। अब अरु भिडियोमा भेटौँला है त।